Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. माओवादी केन्द्रका प्रवक्ता नारायणकाजी श्रेष्ठले प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले शुक्रबार राति प्रधानमन्त्रीको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा सरकार गठनका लागि अग्रसरता नी, लिने निर्णय लिएपछि बल र अब माओवादी केन्द्र र जसपाको कोर्टमा पुगेको <laughs> बताएका छन् माओवादी केन्द्रका प्रवक्ता नारायणकाजी श्रेष्ठले काङ्ग्रेसको निर्णय आइसकेको सन्दर्भमा अब जसपासँग वार्ता अगाडि बढाइने बताएका हुन् पहिले काङ्ग्रेसमा केन्द्रित भएका थियौँ काङ्ग्रेसको निर्णय आयो अब हामी जसपासँग वार्ता अगाडि बढाउँछौँ प्रवक्ता श्रेष्ठले भने अब जसपालाई निर्णय गराउँछौँ त्यसपछि ओली सरकारलाई फाल्छौँ सर्वोच्च अदालतको तेइस फाल्गुनको फैसलापछि माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन नै नदिएको स्रोतको श्रेष्ठको भनाइ छ अठाइस फागुन दुई हजार चौरात्तरको कोर्स बेग्लै थियो जति बेला पार्टी एकता भएको थिएन हामी दुई पार्टी थियौँ तिन जेठ छ दुई हजार पचहत्तरमा माओवादी केन्द्र र एमाले बीच एकता भएपछि त्यो कोर्स टुङ्ग्यो त्यसपछि पनि यो सरकारमा हामी थियौँ श्रेष्ठले भने तेइस फागुनमा अदालतले पार्टी विभाजन गरेपछि हामीले यो सरकारलाई समर्थन दिएका छैनौँ त्यसले समर्थन फिर्ता लिने भन्ने कुरा कुरै भएन माओवादी केन्द्रले प्रधानमन्त्रीको राजीनामा मागिरहेको उनले बताएका छन् तेइस फागुनपछि यो सरकारलाई हाम्रो समर्थन थिएन र छैन पनि उनले भने नयाँ सरकार गठनको लागि जसपातिर वार्ता केन्द्रित गर्छौ नारायण काजी श्रेष्ठले भनेका छन् नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिए काङ्ग्रेसले हटाउने चेतावनी दिएका छन् नेपाल शिक्षक सङ्घको कार्यक्रममा बोल्ने क्रममा नेता पौडेलले प्रधानमन्त्रीबाट ओलीलाई हटाउन शुक्रबारको केन्द्रीय समिति बैठकले अठुट लिएको आएका हुन् उनले भने छोड्नुहुन्न भने हामी हटाउँछौँ प्रधानमन्त्रीले राजीनामा नदिएका कारण हटाउन हामी बाध्य हुनु परेको पौडेलले बताएका छन्